मेरो एजुकेसनमा चाहिँ केही फल्ट थिएन न मेरो एटिट्युडमा थियो तर जस्ट अलिक नक्कली चाहिँ थियो त्यस्तो पनि हुन्छ आप पनि चोर्ने जान्थे अभियसली थियो मेरो पहिला नै बोयफ्रेन्ड होइन बोयफ्रेन्ड पनि खासै त्यस्तो बोयफ्रेन्ड पनि होइन कि त्यस मन पराए टाइप्सको थियो कि अभियसली मेरो मनदेखि धेरै इच्छा छ कसम इच्छा छ कि हाम्रो नेपालको एडुकेसन सिस्टम चेन्ज होस् लुकेको कुरा कहाँ खुलेर भन्छ म एकचोटि चिन्दै थिएँ लाइक सोना कितना सोना त्यो त्यस्तो त्यस्तो गीतमा हामीलाई आफै नाचेर नेपाली गीतमा मलाई यो गीत चाहिँ म धेरै गाउँथेँ रे सपना भैया खमा हुने ए अँ लुकी छुपी ठुलो छु जस्तो लाग्थ्यो कि अलरेडी तरुनी कि हाई गाइज यु वाचिङ विशाल Chowdhury and please don't forget to subscribe. नमस्कार विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु म विशाल राई आज चाहिँ पछिल्लो समय चलचित्रको आइटम गीतमा चाहिँ एकदमै चर्चामा रहनुभएका तपाईँले सुन्नु पनि भएको छ चर्चित गीत चाहिँ काले दाई अनि आइटम गीत चाहिँ झकास झापाली बोलको गीतको चाहिँ आइटम गल अभिनेत्री माला सुब्बा लिम्बुजी हुनुहुन्छ उहाँलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु थ्याङ्क यू अब बिहे गर्ने चाहिँ त्यस्तो केही बोयफ्रेन्ड छ छैन होइन यो बारेमा थोरै मालाको बोयफ्रेन्डको बारेमा खासै केही मिडियामा पनि आएको छैन होइन एज अ सिङ्गल हो या कस्तो छ म मेरो पर्सनल लाइफ सोध्नु भएको तपाईँले आई डोन्ट थिङ्क न यस्तो नेसेसरी कुराहरू मात्रै सोध्नु न तपाईँ पनि कस्तो निस्टरी होइन जस्तो हाम्रो विशाल चौधरी टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई जान्ने चाहना पनि हुनसक्छ होइन माला सुब्बा चाहिँ होइन माला लिम्बू चाहिँ सिङ्गल हुनुहुन्छ या अलरेडी सिङ्गल कि अलरेडी मिङ्गल म प्रिङ्गल्स डान्स यति राम्रो गर्नुहुन्छ होइन डान्स चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभएको थियो बच्चैदेखि आई थिङ्क द रिजन वाइ आई एम काइन्ड अफ गुड इन डान्सिङ इज अल्सो बिकज वेन वी वर किड हामी सिङ्गापुरमा हुँदा बेला वी युज टु लाइक भन्यो नि अर्गनाइज अ ओन पार्टिज हामीले आफ्नै एउटा लाइक सोना कितना सोना त्यो त्यस्तो त्यस्तो गीतमा हामीले आफै नाचेर हामी आफ्नै साथीहरूसँग पार्टी बनाउँथ्यौँ कि अनि लाइक अर्गनाइज अ सो स्टेजमा हामी नाचेको जस्तै गर्थ्यौँ अनि त्यस्तै गर्दा गर्दा सायद हामी नाच्ने आएको जस्तो नेपाली गीतहरूमा त्यति बेला बाल्यकालमा हुँदाखेरि होइन नेपाली गीतहरूमा चाहिँ कतिको नाच नेपाली गीतमा मलाई यो गीत चाहिँ म धेरै गाउँथेँ रे सपना भैया खमा हुने यस यो चाहिँ म धेरै गाउँथेँ रे मेरो मम्मीले भनेको तर नाच्ने छ मैले ए अँ लुकी छुपी सरी आई थिङ्क त्यसमा नाचेको छु अरू त थाहा छैन अरूमा जस्तो त्यो बेलामा होइन नेपाली गीतहरूमा त खासै अब डान्सहरू पनि खासै गर्नुहुन्न थियो रहेछ होइन त्यो एथियो थियो लाइक पुरानो पुरानो फोक्स फोक्स टाइपको छ लाइक सलाला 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 त्यस्तो त्यस्तो गीत किनभने हाम्रो लौरे मम एन्ड मतलब ड्याडीहरूले यस्तो यस्तो गीत सुन्नुहुन्थ्यो नि त अनि हाम्रो जुन दसैँ सेलिब्रेसन हुन्छ त्यहाँ उहाँहरू लाइक हाम्रो लौरे मामाहरू नै आफै केटी बनेर नाच्नुहुन्थ्यो कि स्टेजमा सो अब हामीले त्यो हेर्दा हेर्दा त्यो गीत पनि चौरिन अब माइन अनि त्यो बिकज अफ द्याट हामीलाई त्यो गीत चाहिँ थाहा लाइक आई नो द्याट सङ हल्का हामी चाहिँ तपाईँको बाल्यकालतिर छिरौँ होइन बाल्यकालमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ आई थिङ्क म आई वाज रियली थटफुल इभन एट अ भेरी यङ एज अलिक ठुलो मान्छे जस्तै हुन खोज्थेँ म ठुलो मतलब अलरेडी म सानै थिएँ तर पनि म ठुलो छु जस्तो लाग्थ्यो कि अलरेडी तरुनी कि होइन स्कुलमा त आई युज टु बी अ गुड स्टुडेन्ट इन अ सेन्स द्याट गुड स्टुडेन्ट त गुड स्टुडेन्ट नै थिएँ म राम्रो पढ्थेँ टप क्लासमै थिएँ मेरो एजुकेसनमा चाहिँ केही फल्ट थिएन न मेरो एटिट्युडमा थियो तर जस्ट अलिक नक्कली चाहिँ थियो नक्कलहरू के के नक्कल चाहिँ अलिक पछि भएको फर्स्टमा त एज वेन आई वाज लाइक रियली young like maybe before class 6 I used to be like a total tomboy I still have my guy friends with me you know but I used to be like a tomboy tara pani knuckle parne type of tomboy ke
त्यस्तो पनि हुन्छ जस्तो अनि बाल्यकालमा चाहिँ हैन तपाईको अरु एक्टिभिटीजहरु चाहिँ सम्झिनु पर्दाखेरि अबि आई थिंक व्हेन वी वर चाइल्डहुडमा त हामी We were very active. We didn't use have phones. Hami five stones killed here. Patala keep it. Five stones, 0 point, the rubber band, the baniko, and shooting, ball, seven stones. And we used to be really active. Hamili we used to like go out for an adventure. Hamili apani chone jante. अरु के के चोर बाल्यकालमा चाहिँ अरु के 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 पनि चोरेन मतलब सिङ्गापुरमा चाहिँ हाम्रो स्कुलको छेउमा चाहिँ एउटा मञ्जुसी भन्ने मन आई फॉरगॉट द नेम मञ्जुसी दिस इज अ चाइनीज नेम या त्यहाँ स्कुल थियो क्या हाम्रो घरको नजिक अनि त्यहाँ आँपको रुख थियो अनि वी यूज्ड टु लाइक गीत चढेर हामी आँप टिपेर यहाँ यस्तो राखेर बोकेर हामी घर जान्थ्यौँ बट आई थिङ्क इट्स फन यु नो लाइफमा त्यस्तो पनि हुनुपर्छ जस्तो अब बाल्यकालकै कुरा गर्दाखेरि होइन अब जस्तो एकदमै चाहिँ चोर्ने यस्तो यस्तो एकदमै चोर्ने त होइन आँप चोर्ने आँप चोरेको थिएँ एकचोटि ओके अनि अरू चोर्ने होइन तपाईँको एकदमै बेस्ट फ्रेन्डहरू होइन मेरो अहिलेको मेरो चाइल्डहुडको फ्रेन्ड अहिलेसम्म पनि मेरो वानै छ मेरो बेस्ट फ्रेन्ड मिरा गुरुङ सिज एट युएसए आई थिङ्क क्लास थ्रीदेखि हामी साथी हो सो वी आर स्टिल गोइङ गुड एन्ड स्ट्रङ कस्तो हुन्थ्यो कुराहरू होइन तपाईँ त अब नेपालमा चाहिँ बाल्यकाल बिताउनु भएन होइन बाहिरै बिताउनु भयो सबैको इट युज टु बी भेरी सिस्टमेटिक हामी बिहान उठ्यो क्लास लाइक मर्निङ र आफ्टरनुन सेसन हुन्छ अब मर्निङ सेसन हुन्थ्यो लाइक जस्तै कि म क्लास वानमा छु भने मर्निङ सेसनमा छ भने म क्लास टूमा चाहिँ फेरि आफ्टरनुन सेसन हुन्थ्यो क्या सो अल्टरनेटिभ हुन्थ्यो होइन सो मर्निङ सेसनमा भयो भने त बिहान उठ्नुपर्छ जबरजस्ती अनि स्कुल जानुपर्छ अनि स्कुल गइसकेपछि आफ्टर टुवेल्भ चाहिँ हाम्रो रिमिडियल लेसन्स हुन्थ्यो क्लासेस कि गेमहरू हुन्थ्यो कि एनिथिङ हुन्थ्यो तर युजली हामी चाहिँ के गर्थ्यौँ भने चाहिँ आफ्टरनुन सेसन्समा हुँदा बेला चाहिँ युज टु लाइक टु अवर हामी फ्रेन्ड्सहरू चाहिँ युज टु लाइक टु अवर प्यारेन्ट्स सेङ द्याट हाम्रो नेटबल प्र्याक्टिस छ अनि म हामी जानुपर्छ अनि आज ट्युसन जानु पाउँदिनँ भनेर युज टु लाइ एन्ड युज टु गो होइन अनि हामीले त्यो माइलो बिस्किटहरू पिकनिक जस्तो गरेर युज टु प्याक अवर फुड एन्ड देन हामी एभ्री मर्निङ हामी साथीहरू जम्मा भएर पिकनिक गरेर खाइन्थ्यो अनि बल्ल स्कुल सुरु हुन्थ्यो ओके जस्तो त्यति बेला बाल्यकालमा खेल्ने खेलहरू चाहिँ के हुन्थ्यो तपाईँ प्रायः जस्तै हाम्रो स्कुलमा चाहिँ स्कुलको रिसेसको ब्रेकमा चाहिँ 0 point या फाइभ स्टोन्स फाइभ स्टोन्स भनेको त्यो पाँचवटा ढुङ्गा हुन्छ नि यस्तो वान टु त्यो चाहिँ फेरि कपडाको हुन्छ ढुङ्गाको होइन नेपालमा चाहिँ ढुङ्गा गत्ती भन्छ ए त्यस्तो होइन वान टू अनि यसरी पक्रिने तर अलिक डिफ्रेन्ट छ नेपाली र नेपालीमा यसरी काट्नुपर्छ होइन हामी काट्नु पर्दैन त्यति बेला जस्तो हुन्छ नि किशोर अवस्था भन्छ होइन त्यो एज आयो होला 15-16 वर्षको एज अवश्य होइन त्यति बेला कस्तो थियो बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने त्यस्तो थियो थिएन आई थिङ्क एट दि एज अफ 13 मेबी 14 अलिकति रिलेसनसिप लभ भन्ने अलिकति उस भयो होइन अभियसली थियो मेरो पहिला नि बोयफ्रेन्ड होइन बोयफ्रेन्ड पनि खासै त्यस्तो बोयफ्रेन्ड पनि होइन कि त्यस्तो मन पराए टाइप्सको थियो कि लाइक वी नो वी लाइक इच अदर त्यस्तो टाइप्सको थियो नथिङ 16 आई थिङ्क 13-14 या आई ह्याड त्यस्तो फिलिङ्स त थियो होइन बट इट वाज नथिङ त्यस्तो केही त होइन इट वाज जस्ट लाइक मन पराए थियो त्यही हो ओके जस्तो 16 वर्षको एजमा चाहिँ तपाईँ नेपाल आउनुभयो होइन त्यति बेला के सोचले या परिवारको कारणले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ केही गर्छु भन्ने सोचले आउनुभएको थियो या कस्तो No, it was not like that. The reason why I was Singapore aako, Nepal aako, after 16 years is because I mean, jun hamro Gurkha contingent, hamro Lahore, mero dad chha Singapore army ma hununthyo. Ani jastai ki hamro Singapore ko Lahore chhora chhori le, we won't get any PR huncha ni.
हामीले बस्न पाउदैन न हामी त्यहाँ काम गर्न पाउँछौँ त सो वी हेभ टु गेट ब्याक हामी आउनु नै पर्छ नेपालमा फर्केर सो त्यो कारणले चाहिँ हामी फर्क्यौँ मेरो ड्याडीको पेन्सन कन्ट्र्याक्ट पेपर सक्यो कन्ट्र्याक्ट सक्यो एन्ड देन वी हेभ टु गो ब्याक एन्ड आई केम ब्याक अब आउँदा बेला त फर्स्टमा आई वाज एक्साइटेड टु बी हियर किनभने सिङ्गापुरमा बस्दा बेला पनि म कहाँबाट हो र मतलब आई युज टु लाइक आस्क माइ सेल्फ म वाट एम आई म कहाँबाट चाहिँ हो इज इट इम्पोर्टेन्ट टु हेभ अ कन्ट्री अब म यहाँ न यहाँको न त्यहाँको जस्तै फिल हुन क्या हुन्छ नि सो आई नेपाली हुनु पाएकोमा चाहिँ गर्व लाग्छ अभियसली गर्व त भइहाल्छ हामी जस्तै बलियो कहाँ छ अरे क्या ओके जस्तो तपाईँले त अब होइन युके होइन युके र युकेको चाहिँ बाल्यकाल बिताउनु भयो होइन अहिले करियर सिङ्गापुरमा चाहिँ बिताउनु भयो बाल्यकाल होइन अहिले चाहिँ अब नेपालमा हुनुहुन्छ होइन कस्तो लाग्छ त्यहाँको इन्भाइरोमेन्ट त्यहाँको सिस्टम ठिक थियो या नेपालको कस्तो छ लाग्छ आई थिङ्क संसारमा जे हुन्छ ठिकै छ आफ्नै ठाउँमा आफै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ है मेरो ओपिनियन हुन त अभियसली मेरो मनदेखि धेरै इच्छा छ कसम इच्छा छ कि हाम्रो नेपालको एडुकेसन सिस्टम चेन्ज होस् एस्पेसली हाम्रो त्यो नर्सरीदेखि लिएर किन्डर गार्डनदेखि लिएर क्लास 1, 2, 3, 4, 5, 6 र हाई स्कुलसम्म लाइक इट हेज टु बी रियली एउटा सिस्टममा जानुपर्छ जस्तो लाग्छ कि तर हाम्रो यो देशमा चाहिँ कस्तो छ भने जो पनि लाइक सब मतलब यु क्यान बी अ टिचर तर टिचर पनि एउटा स्ट्यान्डर्ड मतलब एउटा कस्तो तरिकाले सिकाउँछ एउटा क्रिएटिभिटी लेभल कस्तो छ बिकज एडुकेसन इज नट ओन्ली अबाउट घोट्ने कि नेपालमा चाहिँ धेरै घोट्ने छ क्या बिकज आई हेभ स्टडिड प्लस टूमा होइन हाम्रो विजयपुरमा त्यो कस्तो हुन्छ भने चाहिँ नेपालीको एडुकेसन सिस्टम इज देस प्र्याक्टिकल प्रायः हुँदैन क्या सबै थियोरी हुन्छ क्या सो आई थिङ्क हाम्रो यो एडुकेसन सिस्टम चाहिँ लाइक आई रियली वान्ट अलिकति क्रिएटिभ तरिकाले अलिकति एन्थुजियास्टिक तरिकाले पढायो भने हाम्रो सायद इट वुड हेभ बिन अ रियली डिफ्रेन्ट कन्ट्री जस्तो लाग्छ क्या बिकज बुझ्नुभयो भने मेन हामीले स्कुल्स बनाउने भनेको नि पैसा लाइक हाम्रो बिजनेसम्यानहरू स्कुल बनाउने कारण किन बनाउँछ पैसा आउँछ भनेर बनाउँछ उनीहरूले साँच्चै नै म मेरो देशलाई मेरो हुन्छ नानीहरूलाई पढाउँछु राम्रो पढाउँछु भनेर गर्छ कम मान्छे होला त्यस्तो होइन साँच्चै मनदेखि गर्नेछु त्यस्तो चाहिँ हुनु पऱ्यो कि बेसी आई रियली वान्ट आई होपफुल इट विल बी गुड ओके अन्तमा चाहिँ होइन अब जस्तो तपाईँको बाल्यकालका थोरै एकदमै कसैले नजानेका होइन तपाईँलाई मात्र थाहा भएका लुकेको कुरा कहाँ खुलेर भन्छ होइन मेरो चाइल्डहुडमा मेरो सबभन्दा लुकेको कुरा मेरो म एकचोटि चिन्दै पनि थिएँ म एक्चुली चिन्दै थिएँ म क्लास फाइभ सरी होइन म 5 years old or 6 years old म चिन्दै थिएँ किनभने मेरो पिलोइ पिलो थियो क्या आई वाज रियली सिक हिट म लाइक मेरो मुटुमा दुलो थियो बच्चामा म जन्मिँदा बेला अनि अपरेसन गरेँ अनि त्यसपछि म अलिकति रोगी थिएँ कि अनि क्लास म आई थिङ्क 5, 6 years old हुँदासम्म चाहिँ आई वाज रियली सिक क्या सो त्यो चाहिँ हो अनि चिन्दै थिएँ कपाल थिएन सबै के अरे भन्छ पिलोइ पिलो थियो त Hi guys, you're watching Bisal Chowdhury and please don't forget to subscribe. Sukha dukha bisaune saaja chowdhury bisalchowdhury.com